पूर्व पश्चिम रेल नेपालको लाइफलाइन हो, तर मुआवजा समेत नदी ठेकेदारलाई पेस्की दिन र आयोजना अलपत्र पार्न खेल भइरहेको थियो। मिडियाको खबरदारी, नागरिकको आवाज र रेल विभागभित्रकै लेखा र कानुन शाखाका कर्मचारीको अडानका अगाडि भ्रष्ट संयन्त्रले घुँडा टेकेको छ। रेल ठेक्का रद्द, यसकारण रद्द हुन जरुरी थियो। कारणे छेउन टुप्पोको योजना। जयनगरबाट जनकपुरसम्म रेलमार्ग निर्माण सम्पन्न भएको छ। जनकपुरबाट बर्दिवास र सिमारासम्म रेलमार्ग निर्माणाधीन छ। निर्माणलाई थप विस्तार गर्दा सिमाराबाट पश्चिम वा बर्दिवासबाट पूर्वतर्फ ठेक्का दिनुपर्ने हो। तर सरकारले बर्दिवासबाट इनरुवासम्मको खण्ड छाडेर इनरुवादेखि काँकडभिट्टासम्म ठेक्का दिन टेन्डर आह्वान गरेको थियो। रेल गुडेर जाने साधन हो, तर सरकारले उडाएर लग्ने योजना बनाएको थियो। यस्तो बहुलट्ठी निर्णयमा देशको ढुकुटीबाट 33 अर्ब खर्च हुनु गलत थियो। कारण दुई, जनतालाई मुआवजा नदिँदै ठेकेदारलाई पेस्की दिन हतार। इनरुवादेखि काँकडभिट्टासम्म 106 किलोमिटर रेल मार्गमा 681 बिघा जग्गा अधिग्रहण गर्नुपर्नेछ। अख्तियार र महालेखाको निर्देशन, अर्थ मन्त्रालयको मार्गदर्शन र सार्वजनिक खरिद नियमावली भन्छ, मुआवजा वितरण गरेर जग्गा प्राप्तिपछि मात्र ठेक्का लगाउन सकिनेछ। तर रेलमार्ग प्रभावित क्षेत्रका स्थानीय जनताले कति मुआवजा कहिले पाउने भन्ने समेत ठेगान छैन। उदाहरणका लागि मोरङ बेलबारी नौका सुलोखन खवासले नयाँ पत्रिकासँग भनेका थिए, जम्मा 5 धुरमा घर जग्गा छ, 3 धुर रेलले लान्छ भन्ने सुनिन्छ, बाँकी 2 धुरमा मैले के गर्ने, न घर बन्छ न खेती नै हुन्छ, 3 धुरको पनि मुआवजा कहिले आउने हो, कति आउने हो? सुलोखन खवास जस्ता जनताको प्रश्नको जवाफ नदी सरकारले ठेकेदारहरूलाई ठेक्का र पेस्की दिन हतार गरिरहेको थियो। कारण 3, 8000 रुख कटान गर्नुपर्ने वन विभागलाई जानकारी थिएन। 106 किलोमिटर लामो रेलमार्गको विभिन्न ठाउँमा वन क्षेत्र पर्छ। कुल 8030 वटा रुख काट्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनले देखाएको छ। धेरैजसो रुख झापा र मोरङका वनमा काटिन्छन्। रुख काट्नलाई वन कार्यालयलाई जानकारी दिने मात्र होइन, स्वीकृति समेत लिनुपर्छ। डिभिजन वन कार्यालयलाई भने रुख काटिनेबारे सुइँको समेत छैन। वन फडानी गर्दा क्षति भएको जैविक विविधताको विभागले क्षतिपूर्ति दिनुपर्ने हुन्छ। तर ठेक्का आह्वान भइसक्दा पनि डिभिजन वन कार्यालयलाई जानकारी थिएन। चाराली दक्षिणको हातेमालो सामुदायिक वनको 2 किलोमिटरभन्दा धेरै क्षेत्र रेलवेमा पर्ने सुन्नमा आएको छ। डिभिजन वन कार्यालय झापाका प्रमुख विष्णुलाल घिमिरेले भने, अहिलेसम्म कसैले आधिकारिक जानकारी दिएको छैन, किन जानकारी आएको छैन भनेर सोधीखोजी गर्दैछौँ। कारण 4, ठेकेदारको पक्षमा मिलेमतो आर्थिक प्रस्ताव नखुल्दै ठेक्का बाँडफाँड। इनरुवा काँकडभिट्टा रेलमार्गमा माटो भर्न सरकारले भ्याटसहित 33 अर्बको टेन्डर निकालेको थियो। तर प्राविधिक र आर्थिक मूल्याङ्कन नहुँदै कुन ठेकदारले कुन प्याकेज पाउँदैछन् भन्ने निश्चित भइसकेको समाचार नयाँ पत्रिकाले अङ्कसहित छापेको थियो। पूर्व मन्त्री विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सनले 1 अर्ब 37 करोड, सांसद जीप छिरिङ लामाको लामा कन्स्ट्रक्सनले 1 अर्ब 28 करोड, सांसद मोहन आचार्यको रसुवा कन्स्ट्रक्सनले 1 अर्ब 40 करोड, सांसद बहादुर सिंह लामाको हिमडुङ एन्ड थोकरले 1 अर्ब 36 करोड, एडी लामाको पिएस कन्स्ट्रक्सनले 1 अर्ब 38 करोड, ऋषि सुवेदीको तुदी कन्स्ट्रक्सनले 1 अर्ब 43 करोड, रवि सिंहको महादेव खिम्ती र मदन अधिकारीको मैनाचुली निर्माण सेवाले संयुक्त रूपमा 2 अर्ब 10 करोड, धीरेन्द्र दाहालको रौतहा कन्स्ट्रक्सनले 1 अर्ब 50 करोड, पवन महत्तोको रमण कन्स्ट्रक्सनले 1 अर्ब 40 करोड, विष्णु शर्माको लुम्बिनी कन्स्ट्रक्सनले 1 अर्ब 41 करोड, रत्न गौतमको खानी निर्माण सेवाले 1 अर्ब 43 करोड, दीपक गौतमको गजुरमुखी निर्माण सेवाले 1 अर्ब 37 करोड, सुहेद राज घिमिरेको कन्टेक कन्स्ट्रक्सनले 1 अर्ब 37 करोड, ग्याल्जे शेर्पाको गोल्डेन गुड कन्स्ट्रक्सनले 1 अर्ब 48 करोड, रमेश अधिकारीको एपेक्स निर्माण सेवाले 1 अर्ब 38 करोड, ऋषि गौलीको आशिष निर्माण सेवाले 1 अर्ब 39 करोड, सञ्जय गुप्ताको रोशन कन्स्ट्रक्सनले 1 अर्ब 40 करोड र केशवराज कणेलको सन्तोषी निर्माण सेवाले 1 अर्ब 40 करोडको ठेक्का पाउने मिलेमतो भएको थियो।